बिपीलाई मैले जम्मा एकपल्ट देखेको, त्यो पनि अघि होमनाथ दाइले भनेकै कार्यक्रम बिर्तामोडमा भएको, झापाको बिर्तामोडमा भएको त्यो विशाल आमसभा अर्थे जनमत सङ्ग्रह पछाडिको नेपाली काङ्ग्रेसले आउने चुनावमा भाग लिने कि नलिने भन्ने सन्दर्भको देशभरि हुने जुन अभियान हो, त्यो अभियानको सुरुवात चाहिँ बिर्तामोडबाट भएको थियो र त्यहाँ हो मैले उहाँलाई पहिलोपल्ट सशरीर देखेको। सिके पर्साईले उहाँलाई बस्नको निम्ति एउटा अलग्गै एउटा कटेज बनाउनु भएको थियो, सुशील विश्व निकेतन भनेर त्यसको नाम राख्नु भएको थियो। त्यो पछिसम्म थियो, अहिले त त्यो भत्किसक्यो। बिपीलाई त्यहाँ राखिएको थियो र हामी त्यहाँ बाहिर सल्याङ मल्याङ गर्थ्यौँ। अब भित्र उहाँका अगाडि पुग्न त हामीलाई त्यति मौका हुँदैन थियो। त्यति बेलै मदन ढकाल र गोपीकृष्ण खनालले बिर्तामोडको विश्वदीप मासिक पत्रिकाको निम्ति भनेर बिपीसँग एउटा इन्टरभ्यू, साहित्यिक इन्टरभ्यू अन्तर्वार्ता लिनु भएको थियो र त्यो छापिएको छ। त्यो पत्रिका मसँग सुरक्षित छ। त्यहाँ उहाँले चाहिँ यो साहित्यमा म अराजकतावादी हुँ, राजनीतिमा म समाजवादी हुँ भन्ने कुरा त्यहाँ पनि दोहोऱ्याउनु भएको छ त्यो अन्तर्वार्तामा। र उहाँको साहित्यिक व्यक्तित्वमाथि हामीले धेरै चर्चा गरेका छौँ। मैले 2048 सालमा पहिलोपल्ट झापामा भएको काङ्ग्रेसको 8औं महाधिवेशनमा विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू भन्ने समालोचना पछि अब त्यो साहित्यिक क्षेत्रमा अलिकति बढी अध्ययन मैले बिपीमाथि गरेको हुँ। किनभने राजनीतिक रूपमा हामी त्यति बेला नेभी सङ्घका विद्यार्थी, जनमत सङ्ग्रहको बेला इलाम क्याम्पसको विद्यार्थी थिएँ। अब हामीले त्यो नेभी सङ्घका विद्यार्थीले त्यति बेला परोक्ष रूपमा हामीले जे गर्यौँ, तर पार्टीको मूलधारमा भएका गतिविधिहरू त्यति थाहा थिएनन्। पछिल्लो कालमा मैले सुवर्ण शमशेर निष्ठाको राजनीतिक यात्रा भन्ने किताब 70 सालमा प्रकाशित गरेको छु। त्यसमा मैले नेपाली काङ्ग्रेसको राजनीतिक इतिहासलाई अलिक फरक प्रकारले मैले मेरो अध्ययनले भेटे अनुसारको बनाएको छु। त्यो अब दाइहरूले पढिरहनु भएको होला। र होमनाथ दाइसँग म जहिले पनि आभारी छु, किनभने उहाँले अघि सुशील दाइले भने के अरे विपिन दाइले भने जस्तो अघि उहाँले राष्ट्र पुकारमा ती सबै कामहरू नगर्दिएको भएदेखि हामीसँग बिपीका धेरै स्रोतहरू र नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादी आन्दोलनका कैयौं सन्देशहरू हामीसँग आज अभिलेखीय रूपमा नहुने नै रहेछन्। मैले 2053 सालमा एउटा किताब बनाएँ, सिके पर्साईका विचारहरू भन्ने। त्यो 500 पेजको, करिब 500 प्लस पेजको त्यो किताब 53 सालमा गिर्जाबाबुले विमोचन गरिदिएको प्रज्ञा प्रतिष्ठानमा। त्यसमा अत्यधिक लेखहरू, सबैभन्दा धेरै लेखहरू सिके पर्साईले श्री निष्पक्षको नामबाट राष्ट्र पुकारमा लेख्नुभएका, नियमित स्तम्भका रूपमा लेख्नुभएका लेखहरूको सङ्कलन त्यसमा छ। र केही अरू लेखहरू जो जनमञ्चमा पछि उहाँले लेख्नुभयो, ती लेखहरू गरिकन मैले चाहिँ त्यो एउटा किताब सम्पादन गरेको थिएँ। त्यसको दोस्रो संस्करण अब यही साउन भित्रैमा, यही 15 दिन भित्रैमा त्यसको दोस्रो संस्करण अहिले बजारमा आउन लागेको छ। त त्यसमा सिके पर्साईले आफ्ना लेखहरूमा नेपाली काङ्ग्रेसको र बिपीको प्रजातान्त्रिक समाजवादी दृष्टिकोणलाई उहाँले अत्यन्त मिन पाराले साधारणभन्दा साधारण मानिसले बुझ्ने गरी त्यो एउटा किताब उहाँले ती लेखहरू दिनुभएको थियो, जसले हामीले अहिले किताबको रूपमा राखेका छौँ। यसको सबभन्दा ठुलो श्रेय चाहिँ होमनाथ दाइलाई जान्छ। पहिलोपल्ट म र छविलाल खतिवडा काठमाडौँ आउँदाखेरि होमनाथ दाइलाई भेटेर दाइ हामी यसो गर्न लाग्यौँ, ती लेखहरू कहाँ पाउँछन् भन्दा उहाँले भन्नुभयो मसँग भएको सब पुलिसले लगिसके, प्रेस काउन्सिलमा गएर हेर्नुहोस् त्यहाँ भेट्न सकिन्छ कि भन्नुभयो। नभन्दै प्रेस काउन्सिलमा गएपछि हामीले राष्ट्र पुकारका ती अङ्कहरू भेट्यौँ र 30 सालदेखि 40 सालसम्मका राष्ट्र पुकारका अङ्कहरूमा छापिएका लेखहरूलाई हामीले सम्पादन गरेर त्यत्रो निकाल्यौँ। त साहित्यिक अथवा अभिव्यक्तिका क्षेत्रमा ती कुरा हुन्। अघि होमनाथ दाइले भन्दै हुनुहुन्थ्यो बिपीले के अरे जनमत सङ्ग्रह पछाडिको जुन अभियानमा यही पञ्चायती पद्धतिभित्रै नाम जेसुकै होस्, व्यवस्थाको नाम जेसुकै होस्, तर त्यो प्रजातान्त्रिक हुनुपर्छ भन्ने आफ्नो मत राख्दै उहाँले जुन कुरा भन्नु त्यहाँ त्यो अभियानमा लिएर हिँड्नु भएको थियो, त्यो कुरा उहाँले त्योभन्दा धेरै पहिल्यै लेख्नु भएको छ। फेरि सुन्दरी जल भन्ने किताबमा
त्यो उहाँको अन्तिम पछिल्लो उहाँको आत्मवृत्तान्तको पछिल्लो कडीको किताब मान्नुपर्छ त्यसलाई। उहाँका जम्मा 4टा किताब हुन्, आफ्नो कथा, आत्मवृत्तान्त, जेल जर्नल, फेरि सुन्दरी जल। र त्यो अन्तिम फेरि सुन्दरी जल भन्ने किताबमा अघि होमना दाइले भनेका कुराहरू बुदागत रूपमा 6-7 वटा बुदामा उहाँले चाहिँ यो भएमा हामी यो व्यवस्थाभित्र पनि चुनाव लड्न सक्छौँ भनेर ती बुदाहरू उहाँले दिनुभएको छ। वास्तवमा त्यति बेला त्यति कुरा मात्रै त्यति बेलाको व्यवस्थाले वा दरबारले मानेको भए होमना दाइले भनेको जस्तो यो अहिलेको लफडामा नपुगिकनै देश एउटा 2टा वा 3टा पार्टी कम्युनिस्ट पनि आउँथ्यो होलान्, आए भने पनि 3टासम्म पार्टी भएको एउटा डेमोक्रेटिक मुलुक त्यो हुन्थ्यो। यसमा यो गणतन्त्रको लफडा पनि नहुने, यसमा यत्रा धेरै मान्छे पनि मर्नु नपर्ने र यसमा यी धर्म सर्म अरू दुनियाँभरका झगडा पनि आउनु नपर्ने, जनजाति आदिवासी भन्ने चिजहरू त ती मुद्दै होइनन्। किनभने बीपी कोइरालाले सुम्निमा लेखेदेखि नै र बीपी कोइरालाले 15 सालको आफ्नो मन्त्रीमण्डल गठन गर्दा त्यहाँ सहभागी गराएका विभिन्न देशका विभिन्न जात क्षेत्र वर्ग सब लिङ्ग सब खालका मान्छेको प्रतिनिधित्व गराएको बाटै नेपाली काङ्ग्रेसको नीति र दृष्टिकोणमा देशलाई हेर्ने आँखा के हो भन्ने कुरा स्पष्ट पहिले व्यवहारिक रूपमा भइसकेकै थियो। तर महेन्द्रले गरेको एउटा गल्तीले 17 सालमा महेन्द्रले गरेको एउटा गल्तीले त्यसका केही एउटै एक पुस्ता पनि पुरा नचलिकन आफ्नो पुस्तै समाप्त भयो। देशमा 250 वर्षको राजतन्त्र पनि समाप्त भयो। त्यो परिणाम आइसकेको छ, भोगिसकेका छन्, दण्ड भइसकेका छन्, दण्डित भइसके, त्यसको कुरा दोहोऱ्याउनु हुँदैन। तर अब आज आएर चाहिँ मलाई के लाग्दैछ भन्दा म त एउटा लेखक हुँ, साहित्यकार हुँ। म यो पार्टीसँग पार्टीको सक्रिय राजनीतिमा मेरो कुनै सहभागिता जिन्दगीमा कहिले पनि भएन, मलाई रहर पनि लागेन। त्यो नलागेको राम्रै भएछ, किनकि कुनै प्रकारका कुण्ठाहरू बोक्नु नपरिकन अब 60 वर्ष पुरा गरियो उमेरले। तर आज पनि आएर मैले जब यो अहिले अब हामीले बीपी कोइरालालाई गीत बनाएर चुइगम जस्तो चबाइरहेर उहाँका गुणगान गाएर जब साउन लाग्छ केही समय र जब भदौ लाग्छ, यो 2 महिना बीपीका बारेमा चर्चा गरेर 10 महिना मन परी गर्ने जुन अहिले चलेको छ काङ्ग्रेसभित्र, त्यसले यो काङ्ग्रेसले बुद्धि पुर्याएन भने भारतीय काङ्ग्रेसको अवस्थामा यो पुगि नै सकेको स्थिति छ। अहिले चुनावको परिणामले त्यहाँ पुर्याएको छ। इन्दिरा गान्धीले एउटा इमर्जेन्सी लगाएको दण्ड भारतीय काङ्ग्रेसले 40 वर्ष बेहोर्नु पर्यो। 40 वर्षमा भारतमा बहुमतको सरकारै बनेन, बन्दा 40 वर्षपछि पनि भाजपाको सरकार चाहिँ बहुमतको भयो। हाम्रो देशमा अब काङ्ग्रेस जुन हविगतमा पुगेको छ, कम्युनिस्ट बिग्रेमा हामी माथि आउँछौँ भन्ने प्रकारको राजनीतिले काङ्ग्रेसले त्यो राजनीति गरेर यो देशलाई केही हुनेवाला छैन। आउने पुस्ता भनेको कस्तो पुस्ता आएको छ भने 46 सालपछि आएको पुस्ता पनि 30 वर्षको भयो। अहिलेको 30 वर्षको युवकलाई निरङ्कुशता के हो, पञ्चायत के थियो भन्ने थाहा छैन, जस्तो कि हामीलाई राणा थाहा छैन भने जुन पुस्तालाई निरङ्कुशता के हो, एक दलीयता के हो भन्ने कुरै थाहा छैन, त्यो पुस्ताले नेपाली काङ्ग्रेसको इतिहास पढेर काङ्ग्रेस भने किन कुद्छ? उसलाई के मतलब छ काङ्ग्रेसमा कुद्नु? किन कुद्नु काङ्ग्रेसमा? उसले अहिले यो 30 वर्षभित्र उसले देखेको काङ्ग्रेस हेरिसक्नु छैन। त्यो 46 सालमा जन्मेको बच्चाले देखेको काङ्ग्रेस हेरिसक्नु छैन। त्यसले हेरिसक्न हुन र त्यसलाई हेरिसक्ने बनाउन अहिलेको काङ्ग्रेसको नेतृत्वले गर्नुपर्ने के हो भन्ने त्यो प्रकारको छलफल गोष्ठी हुनुपर्छ। तर नयाँ मान्छे ल्याउँदै पुराना मान्छेलाई साना आरोप लगाएर पुराना मान्छेलाई भालै गर्ने भए, नयाँ आएर तिनले जसले काङ्ग्रेसै बुझेको छैन त्यसले काङ्ग्रेस बोकेर कहाँसम्म लाने? जसले जन्मिँदै काङ्ग्रेस भएर जन्मियो त्यसले चाहिँ त्यो चाहिँ पार्टीबाट बाहिर गयो भने के हुन्छ? आन्तरिक रूपमा व्यक्तिगत तसरले कुनै चुनावमा कुनै मान्छेका कुरा 2टा मिलेनन् होला, त्यो त्यति नमिलेका भरले कुनै एउटा जिन्दगीभरि काङ्ग्रेस भएको मान्छेलाई फुत्तै काङ्ग्रेसबाट हटाइदिने जुन निर्णय गरिरहेको हुन्छ र जुन मान्छे आज काङ्ग्रेसमा आएको छ त्यसका बाले त बीपीलाई झुन्ड्याउनु पर्छ भने देशभरि अभियान चलाएको थियो सूर्यबहादुर थापा। देशभरि बीपीलाई झुन्ड्याउनु पर्छ भने अभियान चलाउने मान्छेका पुराना र नयाँ काङ्ग्रेसलाई जोडेर कसरी जानुपर्छ भने जानुपर्छ। हामी लेखकले त देखेको कुरा भनिदिने हो।
र मैले जति भने जति बुझेको छु यति भनेर अहिले कुरा टुङ्ग्याएँ। हवस् त, नमस्कार।